नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। मोरङ विराटनगर स्थित एम्स हस्पिटल एन्ड क्यान्सर सेन्टर प्राली टाँट पल्टियो। साउन 4 गतेदेखि अनिश्चितकालीन बन्द गरेको सूचना जारी। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित। अब आमाको नामबाट पनि नागरिकता पाउने। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव। विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलको समन्वयमा रक्तदान कार्यक्रम गरिँदै। धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुको चहल पहल बढ्यो। शनिबार पनि बाहिरबाट भक्तालु आएको मन्दिर व्यवस्थापन समितिको भनाई। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न। सरकारले उचित बजारको व्यवस्थापन नगर्दा व्यवसायी पलायन हुने खतरा। र प्रबोध साप्ताहिकले आफ्नो 12औं वर्ष प्रवेशको अवसरमा विभिन्न विधाका व्यक्तिहरूलाई सम्मानित। अब समाचार विस्तारमा। मोरङ विराटनगर स्थित एम्स हस्पिटल एन्ड क्यान्सर सेन्टर प्राली टाँट पल्टिएको छ। आन्तरिक द्वन्द्वका कारण आर्थिक रूपमा टाँट पल्टिएका कारण प्राली बन्द भएको छ। अस्पतालमा कार्यरत चिकित्सक, नर्स र कर्मचारीहरूले पाउने पैसा समेत नदिई अस्पताल अनिश्चितकालीन बन्द गरिएको छ। अस्पतालमा 3 दर्जन स्वास्थ्यकर्मी र कर्मचारीहरूले तलब पाउन बाँकी छ। एकजना चिकित्सकले 7 लाख रुपियाँसम्म पाउनुपर्ने देखिएको छ। स्वास्थ्यकर्मी र कर्मचारी गरी करिब 30 जना कर्मचारीहरूले 20 देखि 25 लाख रुपियाँ भन्दा धेरै पारिश्रमिक पाउनुपर्ने बताइएको छ। चरम आर्थिक सङ्कट उत्पन्न भएपछि आन्तरिक द्वन्द्वको चपेटामा परेको अस्पतालले 4 साउनमा सूचना जारी गरी अनिश्चितकालीन रूपमा सेवा बन्द गरेको हो। अस्पताल संस्थापकसँग विशाल अग्रवालले गरेको सम्झौता अचानक बिना जानकारी विभिन्न सामान, प्रशासनिक र आर्थिक कारोबारको सम्पूर्ण कागजात कम्प्युटर सहित अस्पताल छोडी भागेकाले निज उप कानुनी प्रक्रिया अगाडि बढाइएकोले अर्को सूचना प्रकाशित नभएसम्म अस्पतालबाट दिइने सम्पूर्ण सेवाहरू स्थगित रहेको सूचनामा उल्लेख छ। 50 शय्याको अस्पताल अजय यादवले सञ्चालन गर्दै आएका थिए। अस्पताल सञ्चालन गर्न नसकेपछि यादवले कोशी अस्पतालमा कार्यरत सर्जन डाक्टर विशाल अग्रवाललाई भाडामा ठेक्का दिएका थिए। मासिक 5 लाख र 5 लाख रुपियाँ नाफा दिनुपर्ने शर्त राखेर 2078 पुस 22 गते सम्झौता गरेका अग्रवालले 1.5 वर्षसम्मको लागि भाडामा लिएकोमा 6 महिना पुग्न नपाउँदै हस्पिटल बन्द भएको हो। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐनको संशोधन विधेयक पारित गर्ने प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको थियो। त्यसअघि नागरिकता विधेयकको दफावार छलफलमा गृहमन्त्री बालकृष्ण खाँडले सांसदले दर्ता गराएका मध्येबाट केही संशोधन सरकारले स्वीकार गर्ने जानकारी दिनुभएको थियो। नागरिकता विधेयक संशोधन सहित प्रतिनिधि सभाबाट बहुमतले पारित भएको हो। अब यो विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि कानुन बन्नेछ। नागरिकता विधेयक पारित भएसँगै नेपालमा अब मुख्यतया 9 वटा परिवर्तन आउने भएको छ। जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। नेपालमा झन्डै 1,70,000 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। आमाको नामबाट मात्र पनि नागरिकता पाइनेछ। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 ले नै कुनै व्यक्तिको जन्म हुँदा निजका बाबु वा आमा नेपालको नागरिक भएको अवस्थामा वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गरेको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव हुन थालेको छ। रक्त अभाव सुरु भएसँगै विभिन्न सङ्घ संस्था, राजनैतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम सुरु गरेका छन्। एक रिपोर्ट। रक्त अभाव सुरु भएसँगै विभिन्न सङ्घ संस्था, राजनैतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम सुरु गरेका छन्। पछि नेपाल रेड क्रस सोसाइटी सुनसरीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रमा रगत अभाव सुरु भएको हो। केन्द्रले नेपाली काङ्ग्रेस धरान नगर समिति वडा नम्बर 3 सँग समन्वय गरेर धरान 3 सेनिया चोकमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। अत्याधिक बढेको गर्मीका कारण बिरामीको चाप बढ्दै जाँदा प्रतिष्ठानमा रगत अभाव भएको हो। रगत अभाव
अभाव हुन थालेपछि विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम गरिएको नेपाल रेड क्रस सोसाइटी सुनसरीका सभापति उमेश थापाले बताउनुभयो। अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूलाई, राजनीतिक दलहरूलाई, राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूलाई, यो वित्तीय संस्थाहरूलाई हामीले रक्तदान कार्यक्रम गरिदिउँ भन्ने हामीले आग्रह गरेका छौँ र अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि नियमित रूपमा अहिले रगतको आपूर्ति सहज रूपमा होस् र जीवन र मृत्युको दोसारमा रहेका बिरामीहरूलाई र टाढा टाढा आएका बिरामीहरूलाई सहज रूपमा चाहिँ रगतको आपूर्ति होस् भनेर त्यस अभियानमा सम्पूर्णलाई सहयोग गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस धरान वडा नम्बर 3 समितिका अध्यक्ष उमेश श्रेष्ठले बीपीमा रगत अभाव भएकाले रक्तदान कार्यक्रम गरिएको बताउनुभयो। हामीले बीपीकेएचएसको ब्लड ब्याङ्कमा रगतको चरम अभाव भएको समाचार थाहा पाइसकेपछि सुनिसके पश्चात विभिन्न सङ्घ संस्थाहरूले ब्लड डोनेसनको कार्यक्रम गरिरहेको छ। त्यही पनि बीपीकेएचएसमा रगत अभाव भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस धरान उपमहानगर 3 नम्बर वडा कार्य समितिले पनि रक्तदान कार्यक्रम गरी रगतको चरम अभावमा मृत्युका शय्या बेडहरूमा छटपटाएका मानिसहरूलाई रगत आपूर्ति गर्न सकौँ भन्ने उद्देश्यले आज रक्तदान कार्यक्रम गरेका छौँ र यो रक्तदान कार्यक्रममा यस वडाभरिका सम्पूर्ण मानिसहरू उपस्थित भई रक्तदान कार्यक्रम गरिरहनु भएको छ। केन्द्रले रगत अभाव हुँदा आफ्नै आयोजनामा धरानका टोलमा रक्तदान कार्यक्रम गर्दै आइरहेको थियो। हाल भने सङ्घ संस्था तथा राजनीतिक सङ्घ संस्थासँग समन्वय गरेर रक्तदान कार्यक्रम गरिएको रक्त सञ्चार केन्द्रका इन्चार्ज सुभाष सिंहले बताउनुभयो। जसरी पनि त्यो बिरामीहरूलाई अप्ठ्यारो नहुने गरी रगत आपूर्ति गरिरहेको छ, तर त्यति गर्दाखेरि पनि आपूर्ति सहज तरिकाले भइरहेको छैन। म सङ्घ संस्थालाई के आह्वान गर्न चाहन्छु भने उहाँहरूले कम्तीमा पनि वर्षमा 2 पटक रक्तदान गरेर रक्तदान गर्नुभयो भने नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवालाई रक्तदान बिरामीहरूलाई आपूर्ति गर्नलाई सहज हुन्थ्यो भन्ने म यहाँ राख्न चाहन्छु र विशेष गरी रक्तदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले रक्तदान गरेको रगतले विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छटपटाइरहेको बिरामीहरूको जीवन दान हुन्छ, उहाँहरू मृत्यु शय्याबाट बाँच्नुहुन्छ र उहाँहरूको रगतले बिरामीहरूलाई सहज तरिकाले आपूर्ति हामी गर्न सक्छौँ। धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुहरूको चहल पहल बढेको छ। पिण्डेश्वर मन्दिरमा जल चढाएर दन्तकाली बुढासुब्बा पञ्चकन्या मन्दिरमा दर्शन गर्न पुग्ने गरेका छन्। एक सामग्री पिण्डेश्वर मन्दिरमा सोमबार जल चढाइसकेपछि अन्य मन्दिरको पनि दर्शन गर्ने भक्तालु बढ्न थालेको स्थानीय बताउँछन्। सोमबार मात्रै होइन, शनिबार पनि पिण्डेश्वर मन्दिरमा जल चढाउनका लागि आइपुग्छन्। 12 निजगढका सन्दीप चौधरी शनिबार बिहानै गेरु वस्त्रमा दन्तकाली मन्दिरमा दर्शन गर्दै गरेको भेटिए। 1 हप्ते अभियान नै लिएर पूर्वमा रहेको खोटाङको हलेसी लगायतका शिवालयको दर्शन गर्दै शनिबार धरानको पिण्डेश्वर मन्दिर आइपुगेको बताउनुभयो। बिहिबार सिन्धुलीको बाटो गएर हलेसी पुगेको, हलेसी पुगेर कटारे भएर यहाँ धरान आएको। निजगढ 12बाट आएको। कहाँ हो घर चाहिँ? निजगढ 12। धरान त पहिला पनि एकचोटि आएको थियो, अब हलेसी गएको थियो, फर्स्टमा हलेसी गयो, हलेसीबाट अब धरान घुम्दै जाउँ भनेर अब त्यहाँ पनि महादेवको पिण्डेश्वर बाबाको छ मन्दिर छ। 12 निजगढका मौजुलाल शाह पनि उनी जस्तै गेरु वस्त्रमा भेटिए। मोटरसाइकलमै पूर्वमा रहेका शिवालयको दर्शन गर्न आइपुगेका उहाँ पहिलो पटक धरान आइपुगेको बताउनुहुन्छ। अघिल्लो वर्ष नै आउने सोच बनाए पनि कोरोनाले प्रभावित बनाएको बताउनुभयो। उहाँले आफू धरानको विजयपुर मन्दिर क्षेत्र आफूले सुनेको भन्दा सुन्दर पाएको बताउनुहुन्छ। हामी जुन मनमा भनेर ठानेर आउँछौँ त्यो भनेको कुरा हुन्छ होइन। त्यो भएर हामीहरू आएको यसो दर्शन होस्, धरान घुमाउँ होइन, राम्रो लाग्यो भनेर यस्तो बाबाको पिठाहरू जुन हुन्छ नि सुनेको कि जुन उहाँ शिव बाबाको पिठेश्वर मन्दिरमा जुन खाएको थियो नि पिठ त्यसको सुनेर आएको हामीहरू। पछिल्लो समय धरानको पिण्डेश्वरमा साउनको सोमबार मात्र होइन, शनिबार पनि अत्याधिक भिड हुने गरेको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। धरान 14 का वडा सदस्य एवं दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईले साउन लागेपछि दन्तकाली मन्दिरमा चहल पहल बढेको बताउनुभयो। कस्तो छ भने दन्तकाली मन्दिरमा विगत 2 वर्षदेखि नै त्यही तरिकाले नै
कोरोनाको कारणले गर्दाखेरि पनि कोही भक्तहरू आउन सकेका थिएनन्। तर यस वर्ष केही भक्तहरू आइरहेका छन् बाहिरबाट, जस्तै इन्डियाबाट आउने भक्तहरूको निकै भिड देखिएको छ। त्यसै गरी भुटानबाट पनि आइरहेका भक्तहरू देखिएका छन्। अब यता सिक्किमहरूतिरबाट, दार्जिलिङहरूतिरबाट आउने भक्तहरू, नेपालका त भक्तहरू सबै पूर्वदेखि पश्चिमसम्म नै आइराख्नु भएको छ, त्यसमा नि विदेशका आइराख्नु भएको छ। यसमा पनि कालीको अलिकति बढी चाहिँ हाम्रो यो लडाइँहरूको लागि कालीलाई अलिक बढी मान्ने भएको हुनाले यहाँनिर चाहिँ जस्तै लाहुरमा भिड्नेहरू भए होइन, आर्मीमा पुलिसहरूमा भिड्नेहरू भए, जो लाहुरमा भिड्ने हुन्छन् उनीहरूले कालीको शक्ति प्राप्तिको लागि पनि यहाँ अलिक बढी आइराखेको देखिन्छ। बुढासुब्बा मन्दिरमा पनि भक्तजनहरूको चहल पहल बढेको बुढासुब्बा व्यवस्थापन समितिका सदस्य उत्तम आले मगर बताउनुहुन्छ। कोरोनाबाट प्रभावित बनेका कारण पनि यो वर्ष मन्दिरमा भिड बढ्न थालेको छ। कृति समाचारमा छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न छन्। तर स्थानीय पुँजी, श्रम तथा सिपको प्रयोग गरी खोलिएका उद्योगलाई प्रवर्धन गर्ने सरकारको नीतिको अभाव छ। अर्कातिर स्थानीय स्तरमा कच्चा पदार्थ पनि अभाव हुने गरेको व्यवसायी बताउँदछन्। सरकारले उचित बजार व्यवस्थापन गरिदिए सहज रूपमा व्यवसाय सञ्चालन गर्न सकिनेमा बसन्तपुरकी हिमकला भुजेल आशावादी हुनुहुन्छ। उत्पादन त गर्छौँ हामी, धागोहरू जसरी भए पनि जुटाएर उत्पादन गर्छौँ, तर त्यो सहज गर्दा हामीले बेच्नु पाए। अब बजार राम्रो सरकारले व्यवस्था गरिदिएको भए हामीले बनाइसकेपछि कहाँ लगेर बेच्ने, के गर्ने, हामीलाई त्यस्तो चिन्ता नभएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले त्यो सहयोग गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। सरकारहरूले अब सिप त सिकाउनुहुन्छ, तर सिप सिकाइदिइसकेपछि बिचमै छोडिदिनुहुन्छ। कहाँ के गर्ने, कसरी गर्ने, अब उत्पादन त गरिसक्यो, उत्पादन गरिसकेपछि कहाँ लगेर बेच्ने। अब पहिलाको जस्तो सबै डिजाइन फेरि आइरहेको छ। पहिलाको जस्तो बुट्टाले हामीलाई राम्रो, अब अर्को नयाँ बुट्टा खोज्नुहुन्छ, त्यस्तो नयाँ बुट्टाहरू सिकाइदिने त्यस्तो खालके सरकारले सहयोग गरिदिनु भएको भए हामीलाई राम्रो हुन्थ्यो। गाउँमा साना तथा मझौला उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। धातु, ढाका कपडा, फलफुल, दुग्धजन्य उत्पादन, बिस्कुट, हस्तकला, मौरीजन्य उत्पादन र फलामका औजारको माग भने बढ्दो छ। साहुबाट ऋण लिएर उद्योग सञ्चालन गर्दै आएका युवाहरू सरकारले उत्पादनमा समेत सहयोग नगरेको युवा व्यवसायी श्याम पौडेलको गुनासो रहेको छ। खाडी देश नगइकन आफ्नै ठाउँमा केही गरौँ भनेर आफ्नै लगानीमा, त्यो पनि साहु ऋण काटेर गरेको पैसाले उद्योग सञ्चालन गरिरहेका छौँ। अब यसमा राज्यको तर्फबाट हामीलाई कुनै सरसहयोग छैन। यो तिनटै निकायले अहिलेसम्म हामीलाई कुनै पनि सहयोग सपोर्ट गरेको छैन। कहिलेकाहीँ तालिम दिन्छ, त्यो पनि 2 दिने 3 दिने तालिम, एउटा प्रमाणपत्र दिएर अनि थन्क्याउने, त्यो बाहेक अरू हामीले कुनै प्राप्त गर्न सकेका छैनौँ। घरमै बसेर सञ्चालन गर्न सकिने यस्तो उद्योगलाई बेला बेलामा सिपमूलक तालिम भने दिने गरिएको छ। उत्पादित वस्तुको बजार प्रवर्धन, कच्चा पदार्थको सहज आपूर्ति, तालिम र उपयुक्त प्रविधिमा स्थानीय तहको सहयोग भए यस्ता उद्योगको व्यावसायिक विकास गर्न सजिलो हुनेछ। नेपाली काङ्ग्रेसले बीपी स्मृति दिवसको अवसरमा विविध कार्यक्रम गरेको छ। 40औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरीले वृक्षारोपण, विचार गोष्ठी र सम्मान कार्यक्रम गरिएको क्षेत्रीय प्रवक्ता एवं सचिव केशव पुरीले बताउनुभयो। धरान 14 स्थित पिण्डेश्वर क्याम्पस परिसरमा कफी, अम्बक, चिउरी, अमला, सिरिस, बाँस लगायतका विभिन्न प्रजातिका 200 थान बिरुवा रोपिएको छ। वृक्षारोपण कार्यक्रममा नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 1 का महामन्त्री एवं प्रमुख अतिथि उमेश थापा, सुनसरी जिल्ला सचिव माधव खिसिङ, क्षेत्रीय सभापति सुजेन्द्र तामाङ, नगर सभापति श्याम पोखरेल लगायतको उपस्थिति रहेको थियो। यस्तै विचार गोष्ठी र गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित हुन सफल क्षेत्र नम्बर 1 का पार्टीका विजयी उम्मेद्वार तथा जनप्रतिनिधिहरूलाई खदा, अबिर र प्रशंसा पत्रले सम्मान गरिएको छ। बीपीको राजनीतिक, सामाजिक, साहित्यिक र शैक्षिक योगदान तथा उहाँले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजको बारेमा विभिन्न विचार राखिएको थियो। त्यस्तै गरी बीपी
चिन्तन प्रतिष्ठान र 1000 बुद्ध निर्माण समितिको संयुक्त आयोजना तथा नेपाल तामाङ गेदुङ हङकङका महासचिव सुभद्रा गोलेको सहयोगमा पनि विचार गोष्ठी र वृक्षारोपण कार्यक्रम भएको छ। धरानको प्राइम भिजन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्टको 5औं वार्षिक उत्सव शुक्रबार धरानमा सम्पन्न भएको छ। कलेजले कक्षा 12मा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई सम्मानित गरेको छ। कलेजका प्रमुख कार्यकारी अधिकृत अभिषेक श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा रहनुभएको थियो। विद्यार्थीहरूलाई विभिन्न विधामा अवार्ड वितरण गरिएको थियो। त्यस क्रममा विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरेको कलेजका निर्देशक अनिल श्रेष्ठले जानकारी दिनुभयो। कलेजले हस्पिटालिटी म्यानेजमेन्टको 21 महिने डिप्लोमा स्तरको कोर्स सञ्चालन गर्दै आएको छ, जसलाई स्कटल्यान्डको सरकारले मान्यता प्रदान गर्दै आएको छ। ब्लड फर नेपालको 4थो वार्षिक उत्सवको अवसरमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा रक्तदान कार्यक्रम गरिएको छ। सुनसरी क्षेत्रीय टिमको आयोजनामा शुक्रबार आयोजित कार्यक्रममा 101 प्रिन्ट रगत सङ्कलन गरिएको ब्लड फर नेपालका केन्द्रीय सदस्य जोरस दाहालले जानकारी दिनुभयो। त्यस्तै 170 जनाभन्दा बढीको रक्त समूह पहिचान गरिएको छ। सुनसरी क्षेत्रीय संयोजक प्रकाश गिरीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सोही क्याम्पस प्रमुख ओम प्रकाश ढकाल प्रमुख अतिथि रहनुभएको थियो। अब कला र मनोरञ्जन। प्रबोध साप्ताहिकले आफ्नो 12औं वर्ष प्रवेशको अवसरमा विभिन्न विधामा व्यक्तिहरूलाई सम्मानित गरेको छ। मतिश्वरा राई स्मृति साहित्य पुरस्कार साहित्यकार सुमित्रा बाङदेल, पदम कुमारी लम्जेल स्मृति लेखन पुरस्कार लेखक डिल्ली नेपालीलाई प्रदान गरिएको छ। त्यस्तै बालकृष्ण श्रेष्ठ अंशु स्मृति पत्रकारिता पुरस्कार पत्रकार मनिता चामलिङ र रेस बहादुर लम्जेल स्मृति साहित्यिक पत्रकारिता पुरस्कारबाट कौशिकी त्रैमासिक पत्रिकाका प्रधान सम्पादक चेतनाथ धमलालाई प्रदान गरिएको पत्रिकाकी प्रधान सम्पादक जमुना श्रेष्ठले जानकारी दिनुभयो। सम्पूर्णलाई जनही 5,000 नगदले सम्मानित गरिएको उहाँले बताउनुभयो। त्यस्तै विशेष सम्मानले मन प्रसाद देवान र गणेश कुमार देवानलाई सम्मान गरिएको सम्पादक लम्जेल सङ्घर्षशीलले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सरिता बराइली र पत्रिकाका कार्यकारी सम्पादक गणेश कुमारी राईले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। मोरङ विराटनगर स्थित एम्स हस्पिटल एन्ड क्यान्सर सेन्टर प्राली टाँट पल्टियो। साउन 4 गतेदेखि अनिश्चितकालीन बन्द गरेको सूचना जारी। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित। अब आमाको नामबाट पनि नागरिकता पाउने। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव, विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलको समन्वयमा रक्तदान कार्यक्रम गरिँदै। धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुको चहल पहल बढ्यो। शनिबार पनि बाहिरबाट भक्तालु आएको मन्दिर व्यवस्थापन समितिको भनाई। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न। सरकारले उचित बजारको व्यवस्थापन नगर्दा व्यवसायी पलायन हुने खतरा। र प्रबोध साप्ताहिकले आफ्नो 12औं वर्ष प्रवेशको अवसरमा विभिन्न विधाका व्यक्तिहरूलाई सम्मानित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।